नदीको छेउमा बसेर दार्चुलाको खलङ्गाबाट बोलिरहेको छु। नेतादेखि जनतासम्मले सबैभन्दा बढी उच्चारण गरेको लिपुलेक, कालापानी, लिम्पियाधुरा यसै जिल्लामा पर्ने भूभागहरू हुन्। लिपुलेक हाम्रो हो भनेर काठमाडौँबाट त कति बोलियो, कति कालापानी हाम्रो हो भन्ने एउटा नारा बोकेर हजारौंले आफ्नो राजनीतिक अभिष्ट पूरा गरे। तर वास्तविकता अहिले यतिखेर आफ्नो भूभागमा जान भारतीय सीमा सुरक्षा बलले हामीलाई रोक्छ। केही साता अघि भारतले पत्र नै लेखेर भारतीय क्षेत्र गुन्जी, कालापानी, लुम्पियाधुरामा लुकीछिपी नेपाली गुट र समूह आएर हैरान गरेको भनी जानकारी गरायो। नेपालको भूभागलाई आफ्नो भूभाग भन्ने दुस्साहस गर्ने भारतीय प्रशासनलाई जिल्ला प्रशासन कार्यालय खलङ्गा दार्चुलाले मुतोड जवाफ दिएको थियो। जवाफी पत्रमा लेखिएको थियो, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार महाकाली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको कुरा स्पष्ट नै छ। ती नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविक रहेको र त्यसमा कहीँ कतैबाट बाधा अड्चन हुनु हुँदैन भन्ने नेपालको धारणा रहेको कुरा आदेश अनुसार जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीका लाखवटा कुरामा विरोध गरे पनि देशलाई यो हैसियत दिलाएकोमा चाहिँ लाख पटक धन्यवाद दिन चाहन्छु। कतिपयले भने जस्तै उनको यो भारत विरुद्धका कदमहरू सत्ता बचाउने स्टन्ट हुन सक्ला, तर हिजो सत्ता बचाउन भारतको गुलामी गर्ने युगबाट हामी सत्ता बचाउनको नै सही कमसेकम भारतलाई बराबर जवाफ दिन सक्ने हैसियतमा त पुग्यौँ। यही साउन 13 गते पठाइएको जवाफपछि भारत नाजवाफ भएको छ, तर व्यवहारमा चाहिँ नेपालीहरूले धेरै दुःख पाएका छन्। आफ्नै देशमा प्रवेश गर्न भारतीयको अनुमति लिनुपर्ने बाध्यता एउटा छ भने विकल्पको रूपमा छोटो बाटो भएका कारण व्यास गाउँपालिकाका बासिन्दाले समेत भारतीयहरूकै जिहजिर गर्नुपर्ने स्थिति व्यावहारिक रूपमा सिर्जना भएको छ। जति चर्का नारा काठमाडौँमा लाग्छन् त्यति दुःख सीमा क्षेत्रका नेपालीले पाइरहेका छन्। नारा चर्को लगाउँ केही छैन, तर दार्चुला सदरमुकाममा खलङ्गाबाट छारुङ टिक्करसम्म जानलाई भारतको बाटो प्रयोग गर्नु परेपछि हामी स्वतः शरणार्थी जस्तो भएनौँ र कमसेकम 1 मिटरको हिँड्ने बाटो फुट ट्रेल मात्र बनाउन सकेको भए पनि हुन्थ्यो, तर ढिलै भए पनि सही भए जस्तो भन्ने देखेँ। बाटो निर्माण गर्न नेपाली सेनाको टोली पनि हामीले दार्चुला टेकेकै दिन यही देखियो। राष्ट्रियता भूगोल मात्र होइन, त्यस भूगोलका नागरिक पनि हुन्। अब सरकारले कुटी, नाभी, गुन्जीका जनतालाई नागरिकतासँगै सुविधा सहुलियत पनि दिनुपर्छ। नेपाली भएर पनि भारतीयहरूको अतिक्रमण खेप्न बाध्य नेपालीहरूलाई अपनत्व महसुस गराउन एकदमै जरुरी छ। हामीले कागजमा बोलीमा आफ्नो सिमाना प्राप्त गर्यौं, अब व्यवहारमा चाहिएको छ। हामीले जिन्दाबाद भन्दै माइती घरमा चुच्चे नक्सा उचाल्दा दार्चुलावासीलाई त्यो चुच्चोले नघोचोस्, अर्थात् सीमा विवादलाई राजनीतिक मुद्दा मात्र बनाउने होइन, समाधान पनि गर्ने नियत देखिनु पर्यो। अन्त्यमा अब रामका कुरा, यो मन्दिर बनाउने समय होइन, यो त अस्पताल बनाउने समय हो। यतिखेर हाम्रा भगवान भनेका त्रेतायुगका मर्यादा पुरुषोत्तम राम मात्र होइनन्, हाम्रा भगवान डाक्टर, नर्स लगायतका स्वास्थ्य कर्मीहरू हुन्। हाम्रो मन्दिर अस्पताललाई साधन स्रोत सम्पन्न बनाऊ, हाम्रा भगवान स्वास्थ्य कर्मीलाई उच्च मनोबल प्रदान गरौँ, सुरक्षित राखौँ। अनि अर्को कुरा, नेपालको संसदमा उभिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले बुद्धको जन्मभूमि नेपाल भनिसकेपछि उनका विदेश मन्त्री जयशंकरले बुद्ध भारतमा जन्मिएका हुन् भनेर के फरक पर्छ? बिरामी उनीहरू छन्, औषधि चाहिँ हामीले किन खानु परेर? हाम्रो ध्यान कोरोना भन्दा 1 इन्च अन्त मोड्न अब चाहिँ मिल्दैन। टाउको दुखेको बेला पेट दुखेको औषधि नखाउँ। सातै प्रदेश पुग्दा बुझेको हामी अति नै काठमाडौँ केन्द्रित भएका रहेछौँ। देश काठमाडौँ मात्र होइन, देश यो दार्चुला पनि हो। काठमाडौँका संक्रमित गनेर मात्र पुग्दैन, वीरगञ्ज विराटनगरको स्थिति एकदमै भयावह भइसक्यो। सत्ता मात्र जोगाउने कि जनताको ज्यान पनि जोगाउने, काठमाडौँलाई मात्र ध्यान दिने कि वीरगञ्ज पनि बचाउने, राम नेपालमा सीता नेपालकी रावण श्रीलङ्काका भएपछि भारत बीचमा बसेर के बाँदरहरू सप्लाई गर्दै थियो पो थियो कि भन्ने कुराको खोज कोरोनाको महामारी सकिएपछि गरौँ। बुद्ध हाम्रै हुन्, प्रमाणित छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रै हो, बाकाइदा प्रमाणित छ। नरेन्द्र मोदी चाहिँ भारतका हुन्, जोसै जोसमा भारतलाई काउन्टर दिन त्यो चाहिँ क्लेम नगरिदिनु होला। रामका कुरा पछि गरौँला प्रधानमन्त्रीज्यू, अहिले कामका कुरा गरौँ। मिल्छ भने दुईवटा स्वास्थ्य मन्त्री राखौँ। त्यसो हुँदा एउटाको घरमा पाहुना आउँदा अर्को स्वास्थ्य मन्त्रीले काम गर्न पाउनुहुनेछ। आउनुहोस् दार्चुलाबाट सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सीधा कुरा जनतासँगमा आदरणीय दर्शक महानुभावहरू, दार्चुलाको खलङ्गाबाट म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। हाम्रो कार्यक्रम सातै प्रदेशमा पुग्ने सिलसिलामा हामी हाम्रो गन्तव्यको अन्तिम प्रदेश सुदूरपश्चिम प्रदेश र त्यसको पनि दार्चुलामा आइपुगेका छौँ र यहाँ खलङ्गाबाट हामी प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सुरु गर्दा गर्दै पानी परेको छ र पछाडि देखिएका बत्तीहरू देखिएका छन् भने त्यो चाहिँ दार्चुला हो। हामी उभिएको ठाउँ यो नेपालको दार्चुला, पछाडि देखिएका ती बत्तीहरू भएका ठाउँहरू यदि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ भने त्यो दार्चुला हो। आवत जावत अहिलेलाई कोरोनाका कारणले बन्द गरिएको छ। एउटा झोलुङ्गे पुल छ जहाँबाट मानिसहरूको आवत जावत हुने गर्दछ र आजको कार्यक्रम हामी यहीँबाट प्रस्तुत गर्न गइरहेका छौँ र यहाँका विषयहरू विशेष गरेर लिपुलेक, लिम्पियाधुरा, कालापानीका विषय यसै जिल्लासँग जोडिएका कारणले गर्दाखेरि पनि आम दर्शक महानुभावहरूको निकै चासो रहेको छ यो विषयमा र हामीले पनि त्यसलाई बुझेर आज हामीले त्यस क्षेत्रका केही जनताहरूसँग कुराकानी गरेका छौँ, आम नागरिकहरूसँग कुराकानी गरेका छौँ। त्यहाँका समस्याहरू र विशेष गरेर दार्चुलाका समस्याहरूलाई प्राथमिकताका साथ प्रसारण गर्न लागेका छौँ। आजको कार्यक्रममा विभिन्न गुनासोहरू आएका छन्। लामो यात्रा तय गरेर हामी यहाँसम्म आइपुग्दा यो बाटो, यो यात्रा सहज भने थिएन, तर हामीले यहाँ आएर यहाँका समस्याहरूलाई सम्बोधन गर्न सक्यौँ र सम्बन्धित निकायले त्यसमा ध्यान दियो भने यो यात्रा सफल भएको ठहरिनेछ। त्यो प्रयास आजको कार्यक्रममा गर्नेछौँ र कार्यक्रममा अन्य विविध विषयहरू छन्, घटनाहरूलाई लिएर रिपोर्टहरू समेत तयार पारेका छौँ र आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हुनेछ भन्ने कुरामा विश्वास राख्दै अब आजको कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ ताली र गालीबाट। र यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो कोरोना भाइरस अब बालुवाटार, खुमलटार, टङ्गाल अनि देशभर छिरिसक्यो। सरकारको कानमा चाहिँ यो सूचना छिर्या छ कि छैन र अब चाहिँ छिर्यो होला कि भन्नेले तालीमा र अझै छिरेको छैन, कुर्सीको खेल सकिएको छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये अब चाहिँ छिर्यो होला कि भन्दै 10.75% अर्थात् 1156 जनाले मात्र तालीमा भोट गर्नुभएको छ भने अझै छिरेको छैन, कुर्सीको खेल नै सकिएको छैन भन्दै 89.25% अर्थात् 9595 जनाले गालीमा भोट गर्नुभएको छ। ताली र गालीका लागि अब आजको प्रश्न यस प्रकार रहेको छ के यो समय राम राज्यका भगवान रामको जन्मभूमि खोज्ने समय हो र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। एकदमै सिम्पल राखेका छौँ आजको प्रश्न हामीले र भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सर्वसाधारण आम जनताहरू, आम सर्वसाधारणहरू सार्वजनिक चासोको विषयमा के भन्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी गराउन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको कार्यक्रमका विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। छिमेकी राष्ट्र भारतसँग नेपालका 23 जिल्लाका 26 ठाउँमा सीमा विवाद छ। पछिल्लो समय दार्चुलाको लिपुलेक, कालापानी तथा लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा समावेश गरेपछि फेरि एकपटक विवाद चलिरहेको थियो। 1816 को सुगौली सन्धिलाई आधार मानेर भएको सीमाङ्कनमा काली नदी वारी नेपाल र पारी भारत भनिएको छ, तर भारतले अहिले काली नदी नै परिवर्तन गरेर अर्को खोलालाई काली नदी देखाएर नेपाली भूभाग मिच्ने दुष्प्रयास गरेको छ। यो विषयमा जनस्तरबाट चर्को आलोचना भएपछि नेपाल सरकारले समेत नेपालको नक्सा सच्याएर ऐतिहासिक प्रमाण र दस्तावेजका आधारमा यी भूभागलाई समेटेर नक्सा जारी गर्यो। नक्सा जारी भएपछि औपचारिक रूपमा नोटमा लिएको भन्ने बाहेक भारतले छलफल र वार्ताका लागि चासो नै नदेखाएको नेपाल सरकारको गुनासो छ। हामीले आज दार्चुला र विशेष गरी लिपुलेक क्षेत्रका स्थानीयलाई भेटी अहिले जारी विवादका विषयमा समेत कुराकानी गरेका छौँ। नक्सा जारी गरेसँगै अब छलफल र वार्ताबाट छिट्टै समस्या समाधान गर्न दार्चुलावासीले सरकारलाई दिएको सुझावसहित तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। दार्चुला भारत र चीनसँग सीमा जोडिएको सीमावर्ती जिल्ला पछिल्लो वर्ष लगातार चर्चामा छ। नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई भारतले आफ्नो दाबी गर्दै नयाँ नक्सा जारी गरेसँगै नेपालले पुनः नक्सा जारी गर्दै यी भूमिलाई नेपालको नक्सामा समावेश गरेको थियो। सरकारले नक्सा जारी गरेर जनभावनालाई सम्बोधन गरे पनि राजनीतिक तहबाट हुनुपर्ने वार्ता तथा छलफल भने भएका छैनन्। नेपाल सरकारका अनुसार भारतीय पक्षले यो विषयमा वार्ता गर्न नै चाहेको छैन। 1816 देखि नै नेपालको सिमानालाई विभिन्न ढङ्गले सार्ने प्रयत्नहरू भइरहेका छन्। यो स्थितिको समाधान कूटनीतिक माध्यमबाट गर्न सकिन्छ भन्ने कुरामा नेपाल सरकार आशावादी छ।
नेपाल सरकारको विश्वास त्यही हो। हामीले आफ्ना हरसम्भव प्रयत्नहरूलाई त्यस दिशामा अगाडि बढाएका छौँ। वर्षौंदेखि सीमावर्ती गाउँमा सौहार्द वातावरण बसेका भारतीय र नेपालीमा जब सीमा विवादका कुरा आउँछन् त्यसपछि भने अन्तर्विरोध सुरु हुन्छ। काठमाडौँको माइती घरमा लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने नारा लाग्दै गर्दा दार्चुला सदरमुकामबाट भारतको बाटो हुँदै दार्चुला ब्यास 1 मा जानुपर्ने दिपेश ऐतवाललाई घर जान भारतीयहरूले आफ्नै देशको बाटो जाऊ भन्दै रोकिदिन्छन्। आफ्नो देशको बाटो हुँदै आफ्नो गाउँ जाने बाटो नपाएका उनलाई भारतको धारचुला हुँदै ब्यास पुग्नुपर्छ। दार्चुला र धारचुला जोड्ने एउटै मात्र झुलुङ्गे पुल सीमा सिल्का कारण बन्द भएपछि लामो समयदेखि ऐतवाल दार्चुला सदरमुकाममै छन्। सीमाको लागि त एकदम टाउको दुखाइ छ हामीलाई। अब यहाँ उता काठमाडौँमा जुलुस उठाउँछ कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रो हो भनेर, वास्तवमा तिनीहरूलाई थाहा छैन के हो कस्तो हो। एक्चुअली गरेपछि हाम्रो लागि त सबभन्दा राम्रो त्यहाँको बासिन्दाहरूले हामी जस्तो त्यहाँको बासिन्दाहरू छौँ हामी। हाम्रो लागि त खासै अब पहिला योभन्दा पहिला हामी छाङ्गु तिङ्गरको त्यहाँ बसेर अहिलेसम्म त्यो सिमाना बचेको छ कि आधी सिमा त अब गइसक्यो, कुन हो कसको हो थाहा भएन हामीलाई पनि। यतापट्टि मुभमेन्ट चल्दा उतापट्टि समस्या दिन्छन्। समस्या हुन्छ। भनेपछि जस्तो नारा लाग्छ जुलुस हुन्छ हैन, त्यो बेला धेरै समस्या हुन्छ। त्यो बेलामा तपाईँलाई समस्या हुन्छ। आउन जानुमै गाह्रो हुन्छ क्या। तपाईँ अब नेपालको बाटो जाऊ यस्तो कुरा गरिदिन्छन्, नेपालबाट बाटो छैन। ब्यास 1 तिङ्करका स्थानीय नगेन्द्र तिङ्करीलाई लिपुलेक कालापानी र लिम्पियाधुराका विषयमा काठमाडौँबाट तथ्यगत भन्दा सतही रूपमा गरिने टिप्पणीले चित्त दुखाउँछ। त्यहाँको वास्तविक वस्तुस्थितिलाई बुझेर मात्र नेपाल सरकारको तर्फबाट या नेपालको प्रशासनको तर्फबाट जहाँबाट भए पनि सत्य तथ्य र वस्तुस्थितिलाई बुझेर मात्र छापामा या त कुनै ठाउँमा बोलिदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने उहाँहरूको अनभिज्ञता र उहाँको सतै कुराले गर्दाखेरि सिङ्गो राष्ट्र बदनाम हुनुपर्ने। अगाडि त राष्ट्रको उपस्थिति छँदै थिएन, अझै पनि त्यहाँको जनताले यस्तो परिस्थितिमा पनि एकातिर कालापानीको मुद्दा उछलिरहेको, एकातिर कोभिड-19 को स्थितिमा भइरहेको बेलामा पनि अझै पनि आफ्नै भूमिमा हिँड्नको लागि पनि इन्डियाको बाटो हिँड्नुपर्ने, इन्डियाको प्रशासनसँग हार गुहार गर्नुपर्ने, यो भन्दा पनि ठुलो पीडा कसैको पनि हुन सक्दैन। त्यो सरकारमा बस्नेहरूलाई तपाईँले यो मिडिया मार्फत सुनाइदिनु हुनेछ भन्ने मलाई विश्वास छ। उसो त लामो समय दार्चुला स्थित मालपोत कार्यालयका प्रमुख समेत रहेका स्थानीय हरक सिंह कुँवरले यो क्षेत्रका सबै गाउँको नापी नक्सा सहितको मोड तयार गरेका थिए। कुटी, नाबी, बुदी, गर्ब्याङ, छाङ्गुरु, तिङ्कर 6 गाउँको मोठ भन्थ्यो त्यसलाई। 95 को मोठ हो त्यो। सन् 62 को पनि मोठ थियो। त्यसपछि 95 को मोठ थियो। त्यो मोठमा तिनीहरूले तिर्थे। कुटीको मान्छेहरूले, नाबीको मान्छेहरूले, गर्ब्याङको मान्छेहरूले, बुदीको मान्छेहरूले, 4 गाउँको मान्छेहरूले त्यो तिर्थे नेपालमा। अझै पनि तिनको जमिन तिनीहरूको हिउँदमा तल झर्ने, बर्खामा माथि जाने। हिउँदमा तल झर्दाखेरि तिनले कहाँ जानुपर्ने थियो, यो धुलीगाडा भन्ने ठाउँमा। उक्त समयमा पनि नेपाली भूमिलाई आफ्नो नाममा दर्ता गर्दिन भारतीयहरूले विभिन्न प्रलोभन देखाउँथे। दर्ता गरिदियो हाम्रो नाउँमा भन्थे इन्डियनहरू, पैसा दिन्छौ तिमीलाई, मालामाल गर्छौ, दर्ता गरिदियो भनेर भन्थे। नेपाली नागरिकता देखाउनुहोस्, नेपाली नागरिक हौ भनेपछि तपाईँको नाउँमा दर्ता गरिदिन्छ। अझै पनि दर्ता भइएको छैन। मालपोतमा गएपछि तिनीहरूको इन्डियन जो छन् त्यहाँ बसिया कुटी, नाबी, बुदी, गर्ब्याङका मान्छेहरूको त्यो नेपालमा पनि यहाँ पनि जमिन छ। काली नदीको मुहान क्षेत्रदेखि कालापानी, लिपुलेक, लिम्पियाधुरा, नाभी, कुटी, गुन्जी लगायतका गाउँ र क्षेत्रको सबै विवरण नक्सा सहितको मोठ उनले काठमाडौँ नापी विभागमा उचाएका थिए। मलाई भने त्यो दस्तावेज लिएर आइज भनेर भन्यो। मालपोत विभाग गोबरमहलमा छ नि हजुरको समरबहादुर सिंह ठकुरी भन्ने हाम्रो निर्देशक हुनुहुन्थ्यो। उहाँले त्यो दस्तावेज लिएर आइज कोर्जी भनेर भन्यो। त्यो दस्तावेज लगेँ, गएँ। तिमीलाई त्यहाँ लग्न दिँदैनौ, इन्डिया नजिक पर्छ, खतरा विषय आउँछ, तिमी नलग त्यहाँ, यो यहीँ रहन्छ, हामी सङ्ग्रहालयमा राख्छौँ, तिमी जाऊ भनेर भन्यो। त्यो ढड्डामा चाहिँ तपाईँले भनेका सबै चिज यति रोपनी जग्गा, यति मानापाथी मोरी भन्ने हुन्थ्यो त्यतिखेर। त्यो यति तिर्नुपर्ने, यसले यति तिर्नुपर्ने सबै थियो। अहिले सीमाको विवाद आउँदा ती प्रमाण हेरिएका छन् कि छैनन् भन्ने उनलाई चासो बढेको छ। विभागको सङ्ग्रहालयमा राखिने भनेका ती प्रमाण हेर्ने हो भने भारतसँग सीमा विवादमा छलफल गर्न अझै सहज हुने उनी बताउँछन्। यसअघि सीमा विवादको असर राजनीतिक तहमा मात्र देखिए पनि पछिल्लो समय सीमा विवादको असर दार्चुलाका नेपालीले पनि भोग्न थालेका छन्। यो पत्र हेर्नुहोस्। भारतले जुलाई 14 मा नेपाली भूभाग गुन्जी, कालापानी, लिम्पियाधुरालाई भारतीय क्षेत्र दाबी गर्दै नेपालबाट विभिन्न गुट र समूह लुकेछिपी छिर्ने गरेकाले ध्यानाकर्षण भएको भन्दै दार्चुला स्थित जिल्ला प्रशासन कार्यालयमा धम्कीपूर्ण पत्र पठायो।
भारतले विभिन्न गुट र समूह भन्दै दार्चुला सदरमुकामबाट आफ्नो गाउँ जाँदा भारतको बाटो प्रवेश गर्नुपर्ने बाध्यतामा रहेका नेपालीहरूलाई इङ्कित गरेको हो। भारतको धम्कीपूर्ण पत्रलाई नेपाल सरकारले सन् 1816 को सुगौली सन्धि सम्झाएर नेपाली भूभागमा नेपालीलाई जान आउन रोक्ने अधिकार भारतको नभएको भन्दै साउन 13 गते चेतावनी सहितको जवाफ पठाएको छ। यो पत्र हेर्नुहोस्। पत्रमा लेखिएको छ, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 मा त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार काली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी र लिपुलेक लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको स्पष्ट पार्दै नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविकै रहेको र त्यसमा कहीँ कतैबाट बाधा अर्चन हुन नहुने स्पष्ट पारेको छ। यो पत्रमा हस्ताक्षर गर्ने दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी टेकसिंह कुँवरका अनुसार यो पत्रपछि भारतले कुनै प्रतिक्रिया जनाएको छैन। इस्यु हुनु हाम्रो कालापानी त्यो रोडको त्यही बेला हाम्रो बिओपी त 1 वर्ष पहिल्यैदेखि हो स्थापना हुने भनेको। बिओपी स्वीकृतता हुनु, हाम्रा बिओपी त्यहाँ पुग्नु, अनि तिनको रोड सेनालाई दिनु, तिनको त्यहाँ चहल पहल पुग्नु, अनि त्यही बिचमा हाम्रो यता 200 क्विन्टल चाहिँ चामल हेलिकप्टरले लिफ्ट गरिरहेको थियो। त्यहाँ शून्य हुने ठाउँमा धेरै हलचल भयो, सामान पनि पुग्यो, हाम्रा मन्त्रीहरू पनि दौडे। अब शून्य समयमा यो धेरै दौड्यो भनेर अब एक त इन्डिया जर्नलले चाइनाको भन्ने समेत भएको हुनाले नेपालमा शून्य भएको ठाउँमा त्यत्रो हलचल भयो भनेर अब त्यहाँका जनता पब्लिकले भन्यो होला। एसडिएमलाई नि प्रेसर भएको हिसाबले लेखा चिठी जस्तो छ। ठिक्क त्यही बेला हाम्रा सिडिओ साहब र डी साहब त्यहीँ पनि गएका हुन् फेरि यसै पिरियडमा। झन् उनले त हाम्रो एरियामा हाम्रै बिओपीलाई गस्ती गर्न नदिए, भोग चलन उनीहरूको त्यो एरियामा अझै पनि धेरै भित्रसम्म उनीहरूकै छ, किन त्यो त नेपाली हिँड्ने पहिलेका त्यो भएको हुनाले यो चिठी आएको हो। यो चिठी पनि गएपछि फेरि सेन्टरबाट पनि के भयो, मिडियामा पनि धेरै कुरा आयो। सिडिओ साहबले फेरि गृहसित कन्सल्ट गरेर यो तरिका जवाब दिनुहोस् भनेर फाइनल ड्राफ्ट चाहिँ गृहबाट आएको हो। साइन गर्ने काम चाहिँ मेरो हालले भएको त्यो मौका पाइयो। अब यसपछि भारतीय पक्षले कस्तो प्रतिक्रिया दिएको छ? कागजमा र व्यवहारमा भएका प्रतिक्रियाहरू अथवा भनौँ अफिसियल प्रतिक्रियाहरू कस्ता छन् र व्यावहारिक किसिमका उसका गतिविधि र प्रक्रियाहरू कस्तो पाउनु भएको छ? अफिसियल त खासै त्यसो केही भएको छैन। त्यसपछि नि हामी यस्ता पत्रचार मान्छे ल्याउने जानेमा गरिरहेकै छौँ। हिजो पनि हामीले मान्छे ल्यायौँ, हामी पनि लेख्छौँ, पनि लेख्छन्। त्यसो यो पत्रिका बारेमा त केही भएको छैन। यो एउटा जटिल भूगोलको हिसाबले यस्तो जटिल ठाउँमा अवस्थित हुनुले हामीले के कुराहरू भोगिरहेका छौँ प्रशासनिक रूपमा र यहाँका आम मानिसले कस्ता कस्ता समस्या भोगिरहेका छन्? त्यहाँ भएको त अब हाम्रो बाटो त्यही हो। हाम्रो सबै त्यसै इन्डियन बजारमै निर्भर छौँ। अहिले पनि अब हुन त अहिले हाम्रो तराईबाट दसैँ तिहारसम्म खाद्यान्न पुग्छ। आज नि 2 रुपियाँ महँगो लगा होला, त्यति हो। जम्मै हाम्रो पढाइ त्यतै, बाटो त्यतै, हस्पिटल त्यतै भएको हुनाले हाम्रो परनिर्भरता थियो। त्यसको फाइदा तिनीहरूले अब त्यो दादागिरी अब उ गर्ने त्यो स्वाभाविक हो। अहिले त अब बाटो लकडाउन भएको हुनाले बाटो छ, हामीले खुसाबद यहीँ गर्नुपर्छ नाकामा। उनीहरूले आफ्नो तरिकाले आफ्नो टाइमले जवाब दिन्छन्, आफ्नो तहको व्यवहार गर्छन्। दार्चुलाको सीमाका विषयमा नेपाल सरकारले नक्सा जारी गरेर जनभावनाको कदर गरे पनि दीर्घकालीन समाधानतर्फ भने चासो देखाएको छैन। राजनीतिक मुद्दा मात्रै बन्दाएको लिपुलेक, कालापानी र लिम्पियाधुरा सीमा विवादलाई छिट्टै समाधान गरी सीमामा निर्धक्क बस्न सक्ने वातावरण बनाउन स्थानीयको माग छ। सीमामा खास हाम्रो माग त यो हो कि अब चाँडोभन्दा चाँडो यो यसलाई राजनीतिक एन्डर नबनाऊ के। कालापानी चुनावको टाइममा कालापानी हाम्रो लिपुलेक हाम्रो हामीलाई धेरै दुःख पाउँछन्, धेरै दुःख हुन्छ हामीहरूलाई। त्यसको लागि अब चाँडोभन्दा चाँडो टुङ्गाइदिनु पऱ्यो। हाम्रो सिमाना कुन हो, चाहे इन्डियाले दियोस् नदियोस् त्यो चाँडोभन्दा चाँडो टुङ्गाइदिनुहोस् क्या। यो मुद्दाले गर्दाखेरि हुनु त कस्तो भनेपछि देशले हामी पनि राष्ट्रियताप्रति वफादार छौँ, हो कि होइन? विगत 100 वर्ष अगाडिदेखि सीमामा एउटा छैन सीमा सुरक्षा गर्ने एउटा प्रहरीको रूपमा काम गरिरहेको अवस्था हो। तर राष्ट्रियताको कुराहरू अहिले जुन उठाएर चलिरहेका छन् नेपाल र भारतको बिचमा, हामी अब कस्तो परिस्थितिमा छौँ भनेपछि दुईटा राष्ट्रियताको कुरा हुने बित्तिकै त्यो भौगोलिक क्षेत्र जहाँ 100 वर्ष, हजारौँ वर्षदेखि एउटा सामाजिक हाम्रो जुन पारिवारिक परस्पर सद्भाव थियो, सामाजिक एउटा चाहिँ सद्भाव हुन्छ नि त, त्यो सद्भावमा साह्रै खलबल हुने परिस्थिति चाहिँ आइसक्यो। किनभने अब राष्ट्रियताको कुरा गर्ने बित्तिकै नेपाली कुरा गर्नुपर्ने, इन्डियनले इन्डियन कुरा गर्नुपर्ने। अब यो समस्याको समाधान हाम्रो हातमा पनि छैन। यो समस्याको समाधान गर्ने भनेको राष्ट्रिय स्तरकै हो, हाम्रो समस्या होइन। तर त्यो उहाँको जुन अहिलेको परिस्थितिले गर्दाखेरि जुन हाम्रो किसिमको जुन सद्भावमा खलबलिने अवस्था
आएको छ। यसले साह्रै गाह्रो परिस्थिति चाहिँ ल्याएको छ। एउटा राष्ट्रिय गाना थियो गाउँछ गीत भन्ने, पूर्वमा टिस्टा पुगेथ्यौँ, पश्चिममा किल्ला काँकाडा, कुन साथीको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने त्यस्तो किसिमको भावना हामी सब दाजुभाइहरूलाई भइदिएपछि त्यो आफ्नो भूमि फिर्ता आउन पनि सक्छ। दर्शक महानुभावहरू, वर्षौँदेखि चढाएको यो घाउ, यसलाई शान्त पार्न अथवा यसलाई समाधान गर्न अत्यन्त जरुरी छ। यो चुनावी मुद्दा मात्र नभनोस् भनेर स्थानीयले विशेष रूपमा सतर्क गराएका छन्। किनभने हामीले कहीँ बसेर, केन्द्रमा बसेर नारा जुलुस गर्नु र वास्तविक रूपमा त्यहाँको वस्तुस्थितिलाई भोगेर त्यहीँ बस्नुमा आकाश जमिनको फरक छ। र अघिका हामीले भने जस्तै भूगोल भनेको, राष्ट्रियता भनेको भूगोल मात्र होइन, जनता पनि हुन् भन्ने चेत भयो भने यी समस्याहरू सदाका लागि समाधान गर्न सकिन्छ। त्यसको पहल दुवै पक्षले गर्न जरुरी छ। र अब यहाँ समक्ष अर्को रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। दर्शकहरू, सीमाका विषयमा हामीले विभिन्न अधिकारीहरूसँग कुराकानी गर्नका लागि अनुरोध गऱ्यौँ, तर सम्बन्धित धेरै निकायहरूले यसबारेमा कुराकानी गर्न चाहनु भएन। यसबारे पछि आउने कार्यक्रमहरूमा चर्चा पक्कै पनि गरौँला। तर अहिले भने म अर्को रिपोर्टतर्फ लिएर जान चाहन्छु। हामीले गुनासो सुन्दै गर्दै दार्चुलासम्म हामी आएका छौँ। यहाँसम्म गुनासो सुन्दै र सीमावर्ती दार्चुलामा आइपुग्दा हामीले दार्चुला सदरमुकाम खलङ्गाका स्थानीयले भारतीय पक्षले गर्ने हेपा व्यवहारको गुनासो समेत गरेका छन्। साथै दार्चुलाका विकट गाउँहरूमा समेत खाद्यान्न अभाव, भ्रष्टाचार लगायतका विषयमा गुनासोहरू गर्न स्थानीयहरू 6 घण्टा पैदल हिँडेर हामीलाई भेट्न खलङ्गा आएका समेत छन्। यति मात्र होइन, दार्चुला र बैतडीका स्थानीय निकायमा भएको अनियमितता, केन्द्र विवादले र 5 महिनादेखि कार्यालय बन्द भएको गुनासो समेत हामीलाई आएका छन्। प्रदेश सरकार र सङ्घीय सरकारले पूर्वाधार विकासमा आफ्नो स्थानीय निकायलाई बेवास्ता गरेको गुनासो गर्ने जनप्रतिनिधि तथा उदाहरणीय काम गरेका जनप्रतिनिधिको विषयलाई समेत समेटेर तयार पारिएको दार्चुलाको यो विशेष रिपोर्ट हेर्नुहोस्। हामी गुनासो सुन्दै सुदूरपश्चिमको दार्चुला आइपुगेका छौँ। देशको पश्चिम सीमाको अधिकांश भूभाग दार्चुलाले समेटेको छ। नेपालको दार्चुला र भारतको दार्चुलालाई बीचमा बग्ने महाकाली नदीले छुट्याएको छ। दर्शक महानुभावहरू, यो हो दार्चुला र पारिपट्टि देखिएको चाहिँ भारतको धारचुला। दार्चुला र धारचुलालाई जोड्ने सिमानाको एउटै मात्र मार्ग यो पुल हो, जसको आवागमन अहिले कोरोनाको महामारी फैलिएसँगै रोकिएको छ अथवा कडाई गरिएको छ। सुदूरपश्चिमको दार्चुला पुग्दै गर्दा हामीले दार्चुला सहित बैतडीका समेत केही गुनासोहरू सुनेका छौँ। स्थानीयले पूर्वाधार निर्माणमा भएको ढिलासुस्ती मात्र होइन, स्थानीय निकायमा भएको भ्रष्टाचारका विषयमा समेत गुनासो गरेका छन्। साथै जनप्रतिनिधिहरूले समेत प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेको विषयमा समेत गुनासो गरेका छन्। हामीसँग आफ्नो गुनासो राख्नेका लागि दार्चुलाको ब्यास गाउँपालिका 5 का दिपेश सिंह धामी, नरसिंह धामी र वीरेन्द्र सिंह धामी 6 घण्टा पैदल हिँडेर दार्चुला खलङ्गा आएका थिए। उनीहरूले खाद्यान्नको ढुवानीमा समस्या भएकाले 1 बोरा चामलको 2500 रुपियाँ तिरेर खानुपर्ने बाध्यता रहेको गुनासो गरे। नेपाललाई चीनसँग जोड्ने छोटो मार्ग तिङ्कर सडक नबन्दा सदरमुकाममा आवत जावत गर्न तथा खाद्यान्न ढुवानीमा समस्या भएको उनीहरूको गुनासो छ। सामुदायिक वनभित्र त्यो सडक निर्माणको पैसा आइसकेपछि, त्यत्रो तपाईँको बजेटको पैसा आइसकेपछि 5 लाख बराबरको काम भएको छ सर। त्यहाँ 5 लाख बराबरको जति काम भएको छ, अरू वन पुरै फटानी भइसकेको छ। त्यहाँ आवत जावतै गर्न गाह्रो छ। चरण क्षेत्र त्योभन्दा पहिला त्यहाँका बासिन्दाहरूले चरण क्षेत्र गाई बस्तु त्यहाँ चराउने गर्थे, अनि त्यहाँ आजभोलि चरण क्षेत्रै बन्द भइसक्यो, हिटुलै गर्न गाह्रो भइरहेको। त्यस्तै 100 वडामा बन्न लागेको कृषि सडकको नाममा चरम भ्रष्टाचार बढेको उनीहरूको गुनासो छ। झन्डै आधा करोड रुपियाँ बजेटमा निर्माण हुन लागेको त सडकमा थोरै मात्र रकम खर्च गरेर बाँकी रकम हिनामिना भएको, बाटोकै लागि भन्दै जङ्गल फलानी गरी काठको कालो बजारी बढेको समेत उनीहरूको गुनासो छ। ग्यासबाट तपाईँको दार्चुला आउँदा त कमसेकम एउटा भनौँ न खाद्यान्न त ल ठिकै छ, कुनै अब भनौँ न त्यही घरमै उत्पादन भएका तपाईँको खाद्यान्नहरू अब जे भयो नि भएको चिज मान्छेले खाला, तर हिँड्नै गाह्रो। मान्छे तपाईँको त्यहाँको बिरामी भएको मान्छे तपाईँको इमर्जेन्सी 1 घन्टामा हस्पिटलै यहीँ दार्चुला गोल्फगञ्ज जिल्ला अस्पताललाई पुगाउनु पऱ्यो भने त्यहाँको समस्या भनेको बाटोमै मर्छ सर बिरामी। उनीहरूको अनुसार ब्यास वडा नम्बर 5 मा खानेपानीको पनि उस्तै समस्या छ। तर सोही वडाका वडा अध्यक्षले आफ्नो वडाको नागरिकलाई खानेपानी दिनुको साटो भारततर्फ बिओपी खडा गरेर बसेका एसएसबी को क्याम्पमा नेपालको पानी दिएका छन्। तपाईँहरू के गर्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ केही गर्न सक्दैन, मैले के गाउँलाई त बेचेको छैन नि, त्यो खोलाको पानी हो भन्ने कुरा गर्नुहुन्छ उहाँ।
तर हाम्रो समस्या के हो भन्दाखेरि हामीलाई चाहिँ पाइप चाहिँ नदिने, उसलाई चाहिँ पाइप सहित दिएको नेपाली पाइप हो। फेरि त्यो पाइप चाहिँ तपाईँलाई म फोटोमा देखाउँछु, पाइप चाहिँ हाम्रो नेपालको छ। 2070 सालमा महाकाली नदीमा गएको बाढीले विस्थापित भएका खलङ्गाका बाढी पीडितले सरकारले आफूहरूको व्यवस्था गरेको आरोप लगाएका छन्। तत्कालीन समयमा बाढीका कारण यहाँका 110 घरधुरी विस्थापित भएका थिए। पहिले उनीहरूको घर भएको ठाउँमा कटान रोक्नका लागि तटबन्ध निर्माण गरिएको छ। अहिले सरकारले तटबन्ध निर्माण गरेको ठाउँमा पहिले उनीहरूको घर भएको र पुनर्स्थापनाका लागि सरकारले कुनै चासो नदेखाएकाले सरकारले मुआवजा दिनुपर्ने उनीहरूको माग छ। त्यो जग्गामा तटबन्ध बनिसकेपछि राज्यले कमसेकम एउटा महाकाली नदी नियन्त्रण प्रोजेक्ट बनाइसकेपछि त्यो जग्गा, त्यो तटबन्धमा प्रयोग भएको जुन हामीहरूको जग्गा छ, त्यो जग्गाको राज्यले हामीले चाहिँ मुआवजा दिनुपर्छ भन्ने अवश्य। अब हाम्रो चाहिँ फाइनल एक किसिमको माग भने पनि हुन्छ। यसलाई चाहिँ राज्यले चाहिँ सुन्नै पर्छ, अन्याय गर्नु हुँदैन। राज्यले न्याय गर्न नसके पनि अब अन्याय गर्नु हुँदैन। दार्चुलाको गोकुलेश्वरमा रहेको 15 शय्याको अस्पतालमा 7 वर्षसम्म पनि विशेषज्ञ चिकित्सक पुगेका छैनन्। साथै 2 जना MBBS चिकित्सकहरूले गोकुलेश्वर अस्पतालको नामबाट तलब बुझे पनि गोकुलेश्वर अस्पतालमा पाइला समेत टेकेका छैनन्, जसको मारमा स्थानीयको स्वास्थ्य परिरहेको छ। अहिलेसम्म 7 वर्ष बित्दा समेत हामीसँग गोकुलेश्वर अस्पतालमा एकचोटि पनि MD GP ले पाइला टेकेको अवस्था हामीसँग छैन। र दोस्रो कुरा के भने 2 जना MBBSहरू नेपाल सरकारले पठाएको दरबन्दी भएको ठाउँमा दरबन्दी चाहिँ गोकुलेश्वरको खाने, गोकुलेश्वर अस्पतालको दरबन्दीमा तलब खाने, तर गोकुलेश्वर अस्पतालमा नभइकन उनीहरू चाहिँ काठमाडौँमा बस्ने। यस्तै शैलेश शिखर नगरपालिकाले डम्पिङ साइटका लागि बजेट विनियोजन गरे पनि काम नहुँदा व्यक्तिको निजी जग्गामा लगेर कोर फाल्ने गरिएको छ। बैतडी डिलासानी गाउँपालिका केन्द्र विवादका कारण 3वटा वडा कार्यालयमा 5 महिनादेखि तालाबन्दी भइरहेको छ। सरकारले वडा नम्बर 7 मा कार्यालय राख्ने निर्णय गरे पनि स्थानीय जनप्रतिनिधिलाई वनभोजको बहानामा अपहरण गरेर बहुमत देखाएर अन्यत्र सारिएकोमा स्थानीयको गुनासो छ। स्थानीय निर्वाचन भइसकेपछि गाउँपालिकाको पहिलो बैठकले डिलासानी 7 मा गाउँपालिका केन्द्र राख्ने भनेर औपचारिक निर्णय नै गरेको थियो र त्यो निर्णयको कुनै पनि डिलासानीवासी एक व्यक्तिले पनि विरोध जनाएको थिएन त्यसमा। तर पछि उनीहरूले के गर्यो भने अलि विभिन्न गरेर 1 वर्षको बजेट पनि त्यहीँबाट विनियोजित गर्यो र 1 वर्षपछि उनीहरूले के गर्यो भने सम्पर्क कार्यको लामो यहाँ बिजुली पनि छैन अनि सडक पनि छैन। त्यो बहानामा उनीहरूले सम्पर्क कार्य यहाँ पङ्सेरामा चाहिँ सम्पर्क कार्य भनेर ल्याए। साथै डिलासानी गाउँपालिकाले सडक पूर्वाधार निर्माणमा समेत राजनीति गरेर स्थानीयको सुविधामा लापरवाही गरेको गुनासो स्थानीयको छ, जसका कारण बिरामी पर्दा समेत बिरामीलाई 5-6 घण्टा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको छ। 8वटा ट्रेकमध्ये एउटा ट्रेक त कस्तो छ भने यतापट्टिबाट यो रोड डिलासानी पुग्छ, उहाँहरूले यताबाट पनि 1300 काट्यो, एक भयो। फेरि यताबाट उताबाट गरेर 8वटा ट्रेकहरू खोलेको छ। 8वटा ट्रेकहरूको यदि लगानी नै हेर्ने हो भने पनि त्यो त अन्धाधुन्ध भएको छ। यति मात्र होइन, दार्चुलाको गोकुलेश्वरमा रहेको विमानस्थल लामो समयदेखि बन्द अवस्थामा छ। धेरै वर्ष भयो एयरपोर्ट बाँझो नै छ, सञ्चालनमा आएको छैन। एयरपोर्ट नचलेको कारणले गर्दा यहाँको धेरै मान्छेहरू व्यापारिक दृष्टिकोणदेखि लिएर हरेक उसमा चाहिँ समस्या नै छ। यस्तै यता दार्चुला सदरमुकाममा व्यापार व्यवसाय गर्नेहरूको पनि आफ्नै पीडा छन्। नेपाल भारत जोड्ने पुल बन्द भएपछि अहिले यहाँको व्यापार कम भएको स्थानीय व्यापारीको गुनासो छ। भारतीयहरूको हेपा प्रवृत्ति दार्चुलाका स्थानीयहरूले लामो समयदेखि भोग्दै आएको समस्या हो। भारतीय सञ्चार माध्यमले समेत दार्चुलाका विषयमा भ्रम छरेर स्थानीयलाई हेपेको गुनासो उनीहरूको छ। इन्डिया मिडियाले त अनेक तरिकाको कुरा लेखिरहेछ। अब नेपालीहरू चाहिँ यस्तो भुकमारी भयो, मर्यो, इन्डिया पुल नखोल्नाले लगायतका असभ्य शब्दहरू पनि प्रयोग गर्छन् तिनीहरूले, हेपेर कुरा गर्छन् अब त्यही इन्डियाको मिडियाहरूले। साथै द्वन्द्व पीडितको परिचय पत्र भए पनि सेवा सुविधा नपाएको समेत गुनासो आएको छ। पहिले 100 रुपियाँ दिन्थ्यो भत्ता महिना, त्यो पनि पाएन मैले, कटियो भन्यो। पछि एकपल्ट 20,000 पाएँ अनि पछि चाहिँ मैले लास्टमा पोहोर साल चाहिँ एक सानो बुक दिएँ, त्यसमा चाहिँ 80,000 पाएको थिएँ। त्यो बुक मसँग चाहिँ अरू केही पनि छैन। यस्तै दार्चुलाको पनि अति विकट क्षेत्र लेकम गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा अध्यक्ष महेन्द्र जोशीले स्थानीय सरकारले सिफारिस गर्ने पूर्वाधार आयोजनामा प्रदेश सरकार तथा सङ्घीय सरकारले चासो नदेखाएको गुनासो गरेका छन्। केन्द्र र प्रदेशले पैसा छुट्याउँछ सम्पर्क र विशेषमा, त्यसमा हामीले कार्यपालिकाले गरेका निर्णयहरू अहिलेसम्म गरेका निर्णयहरू कुनै किसिमको फलो भएको छैन। अब व्यक्तिको पहुँचको आधारमा, व्यक्तिको त्यो एउटा आफ्नो पहुँचको आधारमा मात्र अहिलेसम्म विनियोजित भएको छ। हामी दार्चुला सदरमुकाम लाग्दै गर्दा मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीलाई बाटोमै भेट्यौँ। उनी गाउँपालिका अध्यक्षका लागि सवारी खरिदका लागि छुट्याएको बजेटबाट गाउँपालिकामा 2वटा एम्बुलेन्स खरिद गर्ने निर्णय गरेर चर्चामा आएका गाउँपालिका अध्यक्ष हुन्। साथै उनले अहिले गाउँपालिकाका हरेक घरमा बिजुली, पिउने पानी पुर्याइसकेका छन् र अब प्रत्येक घरमा रोजगारीको व्यवस्था गर्न लागेको सुनाउँछन्।
गाउँपालिकाको लागि एउटा सवारी साधन खरिदका निमित्त 70 लाख रुपियाँ छुटिएका थियौँ र यो कोरोना भाइरसको महामारीको कारणले गर्दा धेरै ठाउँका मान्छेहरू विकट पनि छ। यत्रो पहाड छ तपाईँको, यो 3 तहको भूगोल देखिरहेछ यहाँ, हिमाल पहाड र तराईको परिकल्पना गरिएको छ मल्लिकार्जुन गाउँपालिकामा। र अब यस्तो पहाडमा हिँड्नुपर्ने बरु आफ्नो सुविधा गाउँपालिकाको सुविधा भन्दा पनि पब्लिकलाई सुविधा दिनुपर्छ भनेर हामीले त्यो 70 लाख रुपियाँमा दुईवटा, एउटा महाकाली बेल्टको लागि एम्बुलेन्स खरिद गर्ने र एउटा यो पहाडी मल्लो बेल्टको लागि दुईवटा एम्बुलेन्स खरिद गर्ने गरेर हामीले सवारी साधन पनि लिएका छैनौँ। दार्चुला र धारचुलालाई जोड्ने यो पुल यही मात्र एउटा मार्ग छ। सडक सञ्जाल छैन जसले यहाँबाट भारतसँग नेपाललाई जोडोस्। तर अर्को जुन टिङ्कर सडक खण्ड बनिरहेको छ त्यसले भने चाइनासँगको व्यापारिक नाकालाई खोल्नेछ र सायद त्यसबाट जनजीवन सामान्य होला। विशेष गरेर व्यापारिक नाकाको रूपमा, व्यापारिक मार्गको रूपमा त्यो प्रस्तुत होला र त्यसले धेरै मानिसलाई सहायता गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ। र विशेष गरेर यहाँको प्रमुख सहरको समस्या रोजगारी र त्यो रोजगारीका लागि पनि र अन्य विभिन्न व्यापार व्यवसायका लागि पनि सडक मार्ग अत्यन्त जरुरी देखिएको छ। दर्शक महानुभावहरू, यी र अन्य विषयका समग्र विषयमा कुराकानी गर्न